जुन व्यक्तिले कर्म र कर्मको फललाई बारम्बार मनन गर्छ बारम्बार त्यसलाई चिन्तन गर्छ आफूले गर्दै गरेका कर्ममा हरदम होसियारी हुन्छ भनेदेखि त्यो व्यक्ति पाप कर्मसँग डराउँछ पुण्य कर्म खुसी हुँदै गर्छ पुण्य कर्म हो भने खोजी खोजी गर्छ पाप कर्म हो भने जति नै बाहिरी धन सम्पत्तिको नाफा हुन्छ भने तापनि उसले अन्याय काम गर्न सक्दैन किन कर्म र कर्मको फलमा राम्रो विश्वास भएको हुनाले कर्म र कर्मको फलमा राम्रो विश्वास भएको व्यक्तिमा अर्को के चाहिँ थाहा हुन्छ भन्दा भगवानले कम्म विभङ्ग सूत्रमा बताउनु भएको छ कम्म सकुमि कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटि शरणम यम कमम करे सामिति कल्याणम वा पाप कमवाम तस्स कमस दायदो भविष्यामिति अभिन्नम पचवेकितबम बारम्बार मनन गर्नु भनेर भगवानले भन्नुभएको छ कि कम सक्का यो संसारमा मेरो आफ्नो चिज भन्ने कर्म मात्रै छ त्यसलाई मनन गर्नु भगवानले मेरो आफ्नो चिज भन्ने कुरा आफूले गरिएको कुशल कर्म मात्रै मेरो आफ्नो हो अरु मेरो होइन अन्तिम यही शरीर पनि मेरो होइन यही शरीर पनि एक दिन मृत्युलाई बुझाउने शरीर हो यो शरीर पनि मेरो होइन यो शरीर पनि मेरो होइन भने यी परिवार पनि मेरा होइन पहिला काँथे थिए एकछिन कर्मले जुटाइदिएको मात्र हो कति दिन जुटाइदिने हो थाहा छैन पालैसँग फुटाउँदै लान्छ फेरि र पालैसँग फुटाउँदै लान्छ यो जन्म समाप्त भयो र अर्को जन्म सुरु भयो भने फेरि अर्का परिवार कुनै परिवार ल्याएर जुटाइदिन्छ गर्दा यो परिवार पनि साँच्चैमा आफ्नो होइन भने यो घर यो सम्पत्ति आफ्नो भन्ने होइन अन्तिम यही शरीर त आफ्नो होइन भनेपछि अरु केही पनि आफ्नो होइन आफ्नो भन्ने कम्म सक्का कर्म मात्रै आफ्नो सम्पत्ति हो जति गर्न सकेको कुशल पुण्य जो छ त्यो मात्रै आफ्नो हो अरु आफ्नो होइन यो शरीर भनेको जस्तै गाउँघरमा पहाडतिर बस्ने व्यक्ति पहाडतिरको दृश्य त्यति रुचि भएन उसलाई सहरको दृश्य मन पर्यो सहरमा आएर काम गर्न मन लाग्यो भने आफ्नो पहाड घर छोडेर सहरमा काम गर्न आए भने जस्तै काठमाडौँमा काम गर्न आए अनि काठमाडौँमा काम गर्न आउँदाखेरि आफ्नो घर त छैन आफ्नो घर नहुँदाखेरि अरूको घर भाडामा लिएर बस्नु पर्यो जब अरूको घर भाडामा लिएर बस्न पर्यो अनि त्यो घरमा बसेर उसले आफ्नो कमाई गर्छ आफ्ना परिवारलाई हेर्छ अरूको घरमा बसेर आफ्नो कमाई गर्नतिर लागेको हुन्छ अरूको घरमा बसेपछि भाडा घरको भाडा पनि तिर्नु पर्यो आफू बसुन्जेललाई अलिअलि त्यसलाई सजाउन पनि पर्यो बसुन्जेललाई अब एक दिन त्यो घर छोड्न पर्छ अर्काको हो छोड्न पर्ने घर हुँदाखेरि आफूले अर्काको घरमा बसेर जति सकेको कमाइ गर्ने धन सम्पत्ति जति छ त्यो उसले कमाइ गर्छ भोलि मालिकले अब यो घर छोड्दै है यो घर म अब आफै बस्छु या अर्कालाई दिन्छु या बिक्री गर्छु अब छोड्दै भन्दाका दिन उसले छोडिदिनुपर्छ त्यस्तै जस्तो यो तपाईँ हाम्रो शरीर रूपी घर यो घर पनि हाम्रो आफ्नो होइन यो घर पनि हामी कर्मसँग अलिदिन भाडामा लिए जस्तो हो
कर्म सँग अलि दिन भाडामा लिएको घर जस्तो हो यो शरीर पनि अर्काको शरीर हो जुन दिन त्यो कर्मले अब समय पुग्यो होइ छोड्दे भन्दाका दिन छोड्दिनु पर्छ बरु ओ पहाडतिरबाट आएर काठमाडौँमा घर भाडामा लिए र बसे अलि वर्ष बसेर मालिकले अब छोड्दे मेरो घर भन्दा अझै एक महिना पर्खिनुहोस् न मलाई अर्को घर पहिला खोजी गर्छु र अर्को घरको व्यवस्था मिलिसकेपछि म छोडिदिन्छु भनेर मनाउँदा हुन्छ कर्मले अब समय सक्यो छोड्दे भन्दाका दिन कर्मलाई मनाउन पाइँदैन आजै अहिल्यै छोड्दे भने पर अहिल्यै नै छोडिदिनु पर्यो त्यसो हुँदा यो शरीर आफ्नो होइन कर्मसँग तपाईँ हामी भाडामा लिएर बस्न परेको छौँ अनि भाडामा लिएर बस्न परेको हुँदाखेरि भाडा त तिर्नु पर्यो खिलाइदिन त पर्यो खोजेको सम्पत्तिले अब यो शरीरलाई खिलाउन पर्यो लगाइदिन पनि पर्यो गर्मी जाडो अनुसारले वस्त्रहरू पनि भइदिन पर्यो र यो शरीरको लागि अलिअलि खर्च त गर्नै पर्यो किन भाडामा लिएको एक दिन त बुझाउने हो आफ्नो होइन र बुझाउने हो तर नबुझाउँदै यो भाडामा बसेर जति सकेको पुण्य कमाउने हो जस्तै भाडामा बसेको व्यक्तिले भाडामा बस्दा बस्दै अलि वर्षमै धेरै धन सम्पत्ति कमाइ गर्यो भने मालिकले अब मेरो घर छोड्दे है भन्दाका दिन उसलाई छोड्न दुःख लाग्दैन किन कमाइ गर्यो सम्पत्ति जतिसुकै भयो भने उसले सजिलै छोडिदिन्छ यो थोत्रे घर लैजानुहोस् उसको लागि सम्पत्ति प्रशस्त भयो त्यस्तै तपाईँ हामी पनि यो भाडा घर जस्तो शरीर जब समय आयो र अब छोड्दे है भन्दाका दिन पुण्य सम्पत्ति हामीले धेरै गरिएको छ पुण्य कमाइ भएको व्यक्ति म मरेर कहाँ पुग्छु होला भनेर डराउन पर्दैन पुण्य सम्पत्ति धेरै भएको व्यक्ति निडरपनाले छोडिदिन सक्छ किन भन्दा उसले पहिल्यै मनन गरेको थियो यो मेरो होइन भनेर मेरो आफ्नो सम्पत्ति पुण्य सम्पत्ति जति कमाइ गरिसके यो त मेरो होइन अर्काको छोडिदिनलाई दुःख भएन कमाइ गरेको व्यक्तिलाई केही पनि कमाइ गर्न सकेको छैन भने छोड्दैर कहाँ जाने दुःख हुन्छ त्यही भएर भगवान्ले सबै सत्ता कमसका कम सत्य विभज्यति सम्पूर्ण प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कर्म मात्रै हो हामीले आफ्नो निजी सम्पत्ति बनाउन पर्यो भने कुशल कर्म मात्रै आफ्नो निजी सम्पत्ति बनाउन पर्यो पाप कर्म हो भने त आफ्नो शत्रु भएर ऊ पछि लाग्ने हुन्छ जस्तै चक्कम वा वहतो पदम गाडामा नारिएका गोरु गोरु अब गाडा हाँक्नेले गोरु हाँके भने गोरु जता जता जान्छ चक्का त्यसै त्यसै गुर्किँदै पछि लागे चाहिँ पाप कर्म गरेको व्यक्ति पनि जहाँ जहाँ जुन जुन भव गए पनि त्यो पाप कर्म चक्का पछि लागे चाहिँ पछि लाग्छ पुण्य कर्म आफ्नो निजी सम्पत्ति धेरै बनाएको व्यक्ति छाया वा अनुपायिनी आफू जहाँ जुन जुन भवमा पुग्यो ऊ छाया चाहिँ आफ्नो पछि लागिरहेको हुन्छ जस्तै एक पालीमा भगवान्ले राजगृहमा राजा बिम्बिसार रात्रिमा अकस्मत रोएको कराएको आवाज सुनेर भगवान्सँग पुग्छन् रात्रिको प्रहरमा रोएको शब्द पनि बहुत चर्को स्वरले अनि सुन्नलाई पनि बहुत अप्ठ्यारो खाले यसरी रोएको आवाज सुने भगवान् यो के आवाज होला या कुनै राजधानीमा कुनै विपत्ति आउन हो कि या देशको लागि कुनै विपत्ति आउने हो कि यो के को आवाज हो भगवान् भन्दा कुनै विपत्ति आउने होइन ती चारजना त्यसको इतिहास त म लामो भन्दिनँ इतिहासले समय धेरै जान्छ उपासिका पहिला व्यापार गर्दाखेरि छिट्टो कमाइ गर्ने हुनाले
छिट्टो कमाई गर्न खोज्दाखेरि जस्तै घिउ निकाल्नु छ भने औँला अलिकति भित्र सिधा बनाएर भित्र पसाएर अनि बाङ्गो बनाएर तान्नियो भने घिउ आउँछ भनेर अर्थकथामा पनि त्यो बताउनु भएको छ हो त्यस्तै गरी व्यापारमा सुरु जाँदा सिधा जस्तो भएर अनि पछि बाङ्गो भएर सबैलाई ढाँट्ने छल कपट गरेर खोजी गरेका आखिरी उनीहरू यो समुद्रबाट वारिपारी गर्दै काम गर्ने उपासिका एक दिन जहाज पल्टेर मरेका हुन्छन् र ती उपासिकाहरू राजगृहमा ती चारजना सँगै व्यापार गर्ने सँगै मरेका ती चारैजना प्रेतनी भएर बसेका चाँडी अनि ती चाँडी प्रेतनीहरू उनका उपासकले पछि सबैले अब अर्की बिहा गरे घरमा एक दुईजना छोरीछोरी त भइसकेका थिए भर्खर उमेर पनि 20-22 वर्षको उमेरमा मरेर गए उपासक पनि सानै थिए अनि घरकासँग यसो बहाना पारे के गरे छोराछोरी सानै छन् उनीहरूलाई बाउभन्दा आमालाई धेरै खोज्छन् त्यसो हुँदा उनीहरूको मुख हेरेर भए पनि ल्याइदिन पऱ्यो नि भन्दै बहाना पार्दै भए पनि सबैले बिहा गर्छन् तर ती प्रेतनी भइसकेकाले प्रेत भवमा भएका व्यक्ति उपपति प्राणी हुनाले मेरा पहिलाका पति यिनी हुन् भनेर जान्ने रहेछन् यिनी मेरा छोराछोरी यो मेरो धन सम्पत्ति अनि त्यो धन सम्पत्ति सौताको साथमा बसेर खाएको अझै पनि सौता देख्छन् प्रेतनी भएर पनि सौता दृष्टि हटेको छैन सौता घरमा ल्याएर सौतासँग हाँसी खुसीले भोग गरेका छन् सम्पत्तिको दुःख गरेर कमाइ गर्ने हामी भोग गर्ने बेलामा घरमा सौता आएर भनेर उनीहरू बिलाना गरेका मयम भोगे समरीमा समेन वै समेन च ते अन्य परिभुञ्जन्ती मयम दुःख सभागिनी ती प्रेतनीहरू बिलाना गरेर रोएको शब्दमा त्यो आउने रहेछ मयम भोगे समहरी महा समेन वै समेन च ते अन्य परिभुञ्जन्ती मयम दुःख सभागिनी बिम्बिसार राजाले भगवान्लाई सुनाउनुहुन्छ यसरी यो आवाजले रोएका छन् भन्दै अनि भनेको अर्थ के हो भन्दा मारिसा ओ बहिनीहरू हो चार बहिनी हुन् तिमी हामी पहिला मनुष्य भएको भवमा छिटै गरी नै धनी मानी हुनको लागि छिटो कमाइ गर्नलाई अरे भोग समरीमा धन सम्पत्ति खोजी गर्दाखेरि समय न च कहिले न्यायले पनि कति खोजी गरियो वै समय न च अन्याय गरेर पनि कति खोजी गरियो सम्पत्ति खोज्दा कहिले न्यायले पनि खोज्यो कहिले अन्याय गरेर पनि सम्पत्ति खोज्यो खोजेर हामीले सम्पत्ति धेरै कमाई पनि गरिसकेका थियौँ ते अन्य परिभुञ्जन्ती मयम दुःख सभागिनी ते त्यो सम्पत्तिको भोगलाई अन्य परिभुञ्जन्ती अर्कै घरमा सौता ल्याएर त्यो सम्पत्ति परिभुञ्जन्ती सुखले भोग गरिरहेका छन् मह्यम हामीहरू भनेदेखि जुन दिन प्रेत भयो त्यो दिनदेखिबाट कहिल्यै खान पिउन भन्ने केही पनि छैन आफू चाहिँ भोकै भोकै कहिल्यै खान पनि छैन कहिले पिउने पनि छैन भोक र अर्को भित्रको त्यो आगोले अकुशलको आगोले पोलेको छ जलाइरहेको छ जुन आफ्नो सम्पत्तिमा खुसी हुँदै सौता आफ्नो पतिसँग आएर साथै मेरा छोराछोरीलाई उसले छोराछोरी बनाएर सम्पत्तिको भोग गरेकी छे अरे ती अन्य परिभुञ्जन्ती त्यो सम्पत्ति अन्य अर्कै सौता ल्याएर परिभुञ्जन्ती भोग गरिरहेका छन् मह्यम हामीहरू भने दुःख सभागिनी सधैँ हामी दुःखी मात्रै भन्दै बिलाना गर्दै रुँदै गरेका अनि भगवान्ले यसरी प्रेतनीहरू रोएका हुन् महाराज यो कसैलाई भय हुने विषय होइन कसैलाई दुःख हुँदैन जस्तै अथा गेहे निवतन्ती सुसानेमित बन्धवा
सुकतम दुकतम कमम छायावा अनुयायिनी महाराजा ओ बिम्बिसार महाराजा अथ आफूले खोजी गरिएको अर्थ धन सम्पत्तिहरू गेहे निवर्तन्ती सबै घरमै छोडिने छन् मित बान्धवा इष्ट मित्र बन्धु बान्धवहरू सुसाने समसान घाट सम पछि लाग्छन् सुकतम दुकतम कमम सुकृतम राम्रो प्रकारले गरिएका कुशल कर्महरू र दुकृतम नराम्रो प्रकारले गरिएका पाप कर्महरू मात्रै छाया वा अनुयायिनी छाया जै पछि लाग्ने छन् भन्द आफ्नो भनेको आफूले गरेको कर्म मात्रै हो जति सम्पत्ति खोजी गरे ती उपासिकाहरू अन्तिम मर्नु पर्यो मर्दाखेरि शरीर पनि आफ्नो भएन शरीर जलेर जान्छ सम्पत्ति कसको भागमा छ उसले खान्छ आफ्नो भागमा आफूले गरेको कर्म मात्रै हुन्छ त्यसकारणले कम्म सका आफ्नो निजी सम्पत्ति कर्म हो भनेर बारम्बार मनन गर्ने व्यक्तिले कुशल पुण्यहरू धेरै गर्दै जान्छ अकुशल कर्म भनेदेखि डराउँछ अकुशल कर्म गर्न सक्दैन त्यसकारणले कर्मलाई बारम्बार मनन गर्नु कम सकोमि कम दायदो आफू ज्यादा लाने दाइजो कर्म नै हो कम योनि आफू मृत्यु पश्चात कुन भव जानियो भन्ने पनि आफूले कस्तो कर्म गरिएछ त्यस्तै भवमा गइन्छ कम बन्धु इष्टमित्र बन्धु बान्धव भन्ने पनि कर्म मात्रै छ अहिलेका इष्टमित्र भनेको एकछिनका मात्रै हुन् आज इष्ट हुन्छ भोलि अरिष्ट पनि हुनसक्छ र हाम्रो नेपालीको एउटा भनाइ पनि छ दिउँ आफू नाङ्गो नदिउँ इष्ट बाङ्गो भनेर र आफूले उहाँले जे भने पनि हजुर भनिदियो अनि उहाँको जे भने पनि हजुर भन्दै फलो लाइट गरिदिउँ जेल त फल्ना बहुत आच्छा छन् होइन नि तपाईँले गरेको भएन भन्न सुरु भयो भने अनि त्यहाँबाट दुष्ट पनि हुन पुगिन्छ गर्दा साँच्चै असली आफ्नो इष्ट भन्ने कर्म मात्रै हो अरू इष्ट त एकैछिनको मात्रै मतलबी इष्ट मात्रै हुन्छ अरू इष्ट मतलबी तपाईँहरूलाई थाहा छँदैछ अरू इष्ट यी त मेरा बहुतै घनिष्ठ मित्र हुन् भन्ने मित्र पनि अलि दिनमा काम व्यापारमा केहीमा अलिकति तलमाथि भयो भन्ने बित्तिकै सबभन्दा ठुला शत्रु पनि बन्न पुगिन्छ त्यही भएर सबभन्दा आफ्नो इष्ट भनेको नै आफूले गरेको कुशल पुण्य मात्रै आफ्नो इष्ट हो त्यही भएर कम्म बन्धु र तपाईँ हामी विशेष आधार गर्नुपर्ने भने कर्म के आधार गर्नुपर्छ कम्म शरणा यम कम्मम करिष्यामी कल्याणम वा पापकम आफूले गर्दै गरेको कर्म या गर्न लागेको कर्ममा हरदम ज्ञान लगाउनु कल्याण वा पाप मैले गर्दै गरेकोमा पुण्य हो या पाप हो पुण्य हो भने पुण्यको फल भोग्नुपर्छ पाप हो भने पापको फल भोग्नुपर्छ यो कर्मको फल भोग्नुपर्छ भनेर कर्मलाई आफूले मनन गर्यो भने पाप कर्म भन्ने बित्तिकै मन डराउँछ पाप कर्मदेखि डराउन थाल्यो पुण्यदेखि रमाउन थाल्यो भने हाम्रो जीवन पुण्यमय जीवन भएर जान्छ यो चाहिँ कर्म सकृत ज्ञान कुशलले कुशलको फल अकुशलले अकुशलको फल र त्यहाँभन्दा अझ ठुलो पुण्य गर्ने हो भने ध्यान सम्माधिष्ठि ध्यान सम्यक दृष्टि ध्यान सम्यक दृष्टि भन्नाले जस्तै ध्यान भावना आचरण गर्नु कर्मस्थान त अब धेरै प्रकारका छन् ती धेरै प्रकारका कर्मस्थान मध्येमा यही आनापाना ध्यान गर्दा पनि हुन्छ श्वास प्रश्वास सास बाहिर निस्किन्छ सास भित्र पस्छ त्यसैमै मनलाई एकाग्रता बनाउने ध्यान र यो ध्यानले सुख दिन्छ ध्यानले शान्ति दिन्छ भन्ने कुरालाई राम्रो बुझेर ध्यान भावनाको बारेमा बुझेर आचरण गर्दै गरेका व्यक्तिमा साँच्चै आचरण गर्दै जानियो भने ध्यानबाट
जब मन एकाग्रता आउँछ एकाग्रता राम्रो हुँदै जान्छ त्यो एकाग्रता मन सङ्गलो हुँदै आउँछ सङ्गलो मन हुन्छ मन पवित्र हुन्छ अहिले यतिखेर मन तपाईं हाम्रो ध्यान भावना आचरण नगर्ने व्यक्तिको मन काम व्यापारमा हिँड्दाखेरि मन कहिले लोभले गएको हुन्छ कहिले द्वेषमा मुछेर गएको हुन्छ कहिले मोहमा कहिले डाँडमा कहिले ईर्ष्यामा कहिले अभिमानमा कहिले मिथ्या दृष्टिमा कहिले विचिकित्सामा उद्दच्छ कुक्कुच्छ यिनी मनमा मनका क्लेशहरू भइरहेका हुन्छन् हो यो क्लेशले गर्दाखेरि मन भारी हुन्छ भारी मन अशान्ति हुन्छ जब हो यिनी क्लेशलाई क्लेशलाई हटाउनको लागि मन एकाग्रता चाहिन्छ हो त्यो एकाग्रतालाई नै समथ भनिन्छ समथ भनेको नै निवारण समेतिति समथ यिनी क्लेश निवारणहरूलाई हटाउन सक्ने भएको हुनाले त्यसलाई समथ भनिन्छ जब यसरी श्वास प्रश्वासको अभ्यास गरियो ध्यान बस्ने अभ्यास गरियो ध्यान बस्दै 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 मन एकाग्र हुँदै आयो भने एकाग्र मन सङ्गलो मन हुन्छ सङ्गलो मन हल्का हुन्छ ध्यान बसेका व्यक्तिमा त्यो कुरा अनुभव भएकै हो जब शरीर हल्का हुँदै गयो जति सङ्गलो हुँदै गयो उति यो कायको गति पनि बहुतै मधुरो भएर जान्छ काय पनि मधुरो हुँदाखेरि हल्का हल्ङ्गो बसेको पनि छुकी छैन भन्ने भएर आउँछन् अन्तिम सास फेरेको तक पनि नाकबाट सास भित्र बाहिर हुने क्रम छ के त सास बाहिर निस्केको भित्र पसेको छ के त जस्तो त्यो पनि थाहा नहुने जतिको मसिनो भएर जान्छौँ किन भन्दा रूप र मन भन्ने कुरा अन्यमन्य उपकार गरिरहेको हुन्छौँ रूपम निश्चाय नामम पवत्तति नामम निश्चाय रूपम पवत्तति रूपको आधारबाट मन हुन्छ मनको आधारबाट पनि रूप हुन्छ अहिले जब मन सङ्गलो भएर हल्का हुँदै आउँदाखेरि चित्त ज रूप पनि हल्का रूपहरू भएर आउँछ हल्का पृथ्वी बढेर आउँदाखेरि अन्तिम यो श्वास प्रश्वास पनि फेरेको पनि छुकी छैन भन्ने सम्म पनि जान्छौँ त्यो बेलामा कायिक सुख चेतसिक सुख शरीरको सुख मनको सुख भएर आएको हुन्छ सुख शान्ति हुन्छ अनि त्यो मनको प्रभावले अगाडि निमित्तहरू देखिन थाल्छौँ अगाडि निमित्तहरू देखिन थाल्छौँ ध्यान भावना गर्ने व्यक्तिमा निमित्त देखिनको लागि सबैलाई एकनासे देखिनु भन्ने त छैन र अब कसैलाई कस्तो प्रकारको देखिन्छ कसैलाई पुरा ज्योति नै आएको जस्तो पनि देखिन्छ ज्योति नै ठुलो सलाइट बत्तीले नै आएर उज्यालो प्रकाश गरिदिएको छ कि जस्तो पनि देखिन्छ कसैलाई भित्र जुनकेरी जस्ताबाट सुरु हुँदै बिस्तारै बिस्तारै तारामण्डल जस्तो यसरी वरिपरि तारा घुमे जस्तो अनि तिनी तारा फिचिँदै फेरि जम्मा हुँदै यसरी घुम्दै अति रमणीय जस्तो दृश्य देखिन्छ निमित्तहरू समाधिबाट हुने निमित्तहरू हो यिनी पटिभाग निमित्तहरू हुन्छन् उग्रह निमित्तहरू हो त्यो निमित्तलाई हेर्दै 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 जब त्यो निमित्त हुन थाल्यो निमित्तमा मनलाई बारम्बार अन्त कतै जान नदेखिन त्यसैमै चढाइदिई राखिएको त्यसलाई वितर्क भनिन्छ त्यो जुन निमित्त देख्यो कसैलाई उज्यालो प्रकाश पुरा सलाइट बत्ती नै आएको छ कि आँखामा जस्तो कसैलाई झुन्केरी जस्तो कसैको शरीरमा नै सिरिङ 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 भएर मसिना तोरीका दाना जस्तो भएर सिरिङ शीतल खाले भएर आउने एकजना एकजनाको त नमिल्ला तर यिनी निमित्तहरू देखिन्छौँ जब त्यो अगाडि तारामण्डल जस्तो देख्यो भनेदेखि त्यसैमै मनलाई बारम्बार एकनास चढाइदिइराखेको वितर्क अनि तिनी घरि फिजिने घरि फेरि जम्मा हुने त्यहीँ घुमिरहेको एकनास त्यो निमित्ततिर चढाइदिइराखेको छ त्यसैलाई नै विचार गरिरहेको छ विचार जब वितर्क विचार आउँदाखेरि
मन पनि गद्गति भयो हल्का मन हुँदाखेरि भित्रबाट गद्गति भएर आयो त्यसलाई पालीमा प्रीति भनिन्छ प्रीति प्रीति भनेको खुसी र यो खुसी चाहिँ अरु बाहिरको खुसीसँग मिल्दैन जस्तै तपाई हामी पनि लौ करोडको लाटरी खुलो भन्दाखेरि खुसी भइन्छ तर त्यो खुसी लोभले परिपूर्ण भरिएर आएको खुसी हो त्यो खुसीमा शीतल छैन आगो मात्रै छ यो खुसीमा चाहिँ प्रीतिमा चाहिँ शीतल भएर आउँछौँ जब त्यो खुसी अनि खुसीबाट के हुन्छ प्रीतिबाट सुख कायिक सुख चेतसिक सुख शरीर सुख आनन्द जति बसे पनि केही नहुने जस्तो चित्त पनि कतै नगइकन शान्ति भएको चेतसिक सुख त्यो सुखमा गएर एकाग्रता भएर बस्दियो भने प्रथम ध्यान सिद्धि भयो हो यो प्रथम ध्यान सिद्धि भएर अनि पछि त्यो मनलाई त्यहाँ चढाइदिइराख्ने कामलाई उसले झिँझो मान्छ जब समाधि छिप्पिँदै गएपछि त्यो चढाइदिइराख्ने काम नभए पनि त हुन्थ्यो भनेर त्यो चढाइदिइराख्ने वितर्कलाई काट्न सक्दाका दिन द्वितीय ध्यानमा पुग्छौँ द्वितीय ध्यानमा वितर्क काटिएको हुन्छ तृतीय ध्यानमा विचार पनि काटिएको हुन्छ चतुर्थ ध्यानमा पुग्दा खुसी पनि काटिएको हुन्छ खुसी भन्ने पनि फाल्टु हो सुख शान्ति छ एकाग्रता छ भने भयो आखिरी अन्तिम उपेक्षा एकाग्रता र यो मार्गमा यसरी छ भनेर राम्रो गरी जानेको सम्मादिट्ठि चाहिँ ध्यान सम्मादिट्ठि त्यसलाई सम्यक दृष्टिबाट भन्यो भने ध्यान सम्यक दृष्टि अनि नम्बर तिनमा विपसना सम्मादिट्ठि विपसना सम्यक दृष्टि र विपसना सम्यक दृष्टि भन्नाले अब ऊ चाहिँ ज्ञानपट्टिको गयो अघि त्यो ध्यान सम्यक दृष्टिले साँच्चै नै त्यो ध्यान सिद्धि भयो प्रथम ध्यान द्वितीय ध्यानसम्म सिद्धि भयो र अन्तिम आफू मर्ने बेलासम्म त्यो ध्यानलाई बिग्रिन नदिकिन अडाउन सक्यो भने त्यही ध्यानले मरियो भने ब्रह्मलोक गइन्छ त्यसको फल चाहिँ र नम्बर तिनमा विपसना सम्यक दृष्टि विपसना सम्मादिट्ठि चाहिँ त्यो ज्ञानपट्टिबाट गयो अघिको चाहिँ ध्यानपट्टिबाट हो जति सकेको यो मनलाई कतै जान नदेखिन एकाग्रता बनाएर त्यही एकाग्रतालाई बारम्बार भावना गर्दै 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 गएर भएको निमित्तलाई जुन निमित्त देखेको छ त्यो आरमण निमित्त हो जस्तै आँखा खोलिदिने भने त्यो छैन आँखा बन्द गर्दाखेरि देखेको छ आँखा खोलेर हेर्दा साँच्चैमा छैन भन्दाखेरि त्यो चित्तले खडा गरेको निमित्त हो त्यो चित्तले खडा गरेको आरमणूप निमित्तबाट गएको चाहिँ ध्यान सम्मादिट्ठिबाट गएको हो तर विपसना सम्मादिट्ठि चाहिँ आरमणूप निमित्तबाट जाँदैन ऊ चाहिँ लक्षणूप निमित्तबाट जान्छ ध्यानमा एउटो आरमणूप ध्यान छ एउटो लक्षणूप ध्यान आरमण एउटै आरमणमा एकाग्र भएर जाने ध्यान आरमणूप ध्यान त्यसलाई हामीले समत भावना पनि भनिन्छ अर्को एउटै आरमण नभइकन आरमण विभिन्न प्रकारका रूपको आरमण मनको आरमण अनित्य दुःख अनात्म भइएको यी स्वभाव आरमणलाई यसको लक्षणलाई एक एक गरी हेर्दै गएको चाहिँ यो चाहिँ विपसना ध्यान हुन्छ र विपसना सम्मादिट्ठिमा जानको लागि प्रथम के जान्नपर्छ भन्दाखेरि यो मन यो शरीरको बारेमा पहिलो जान्नुपर्छ कर्मसग्रता सम्मादिट्ठिको बारेमा मन शरीरको बारेमा यथार्थ नजाने पनि कर्म यो चेतना कर्म हो त्यही चेतनाबाट हुने काय वचन मनोकर्म यिनी तिन प्रकारका कर्म हुन्छन् राम्रो प्रकारले भएको कुशल नराम्रो प्रकारले भएको अकुशल त्यसलाई जान्दै कर्मसग्रता सम्मादिट्ठि भइगयो त्यो सजिलो कुरा छ ध्यान पनि जब मनलाई एकाग्रता बनाउनु हो एउटो आरमणमा लिएर पहिला श्वास प्रश्वासको आरमणमा एकाग्रता बनाइन्थ्यो पछि निमित्त अगाडि देखेपछि श्वास प्रश्वासलाई छोडेर निमित्तको आरमणमा एकाग्रता हुँदै जाने यो ध्यान सम्मादिट्ठि हो विपसना सम्मादिट्ठिमा चाहिँ विपसना सम्यक दृष्टिमा चाहिँ
जो श्वास प्रश्वास एकाग्र भएर यता जो देखिने निमित्तिर ओ जाँदैन निमित्त देख्यो र निमित्तका पछि लाग्यो भने त्यसले सही शरीरको यथार्थलाई जान्न सक्दैन किन ओ निमित्तमा गएर एकाग्रता निमित्तको आनन्दपट्टिबाट गएको छ विपश्यना चाहिँ आनन्दपट्टिबाट जानी होइन विपश्यना चाहिँ सम्पूर्ण यो दुःख सत्यलाई हेरेर जानी हो अहिले चार आर्य सत्य छन् जस्तै समुदय सत्य दुःख सत्य निरोध सत्य मार्ग सत्य भनेर आर्य सत्य यिनी चार आर्य सत्यमा समुदय सत्य दुःखको कारण सत्य दुःखको कारण सत्यलाई समुदय सत्य भनिन्छ दुःख सत्य भनेको त्यो कारणले मिलेको कार्य सत्यलाई दुःख सत्य भनिन्छ निरोध सत्य भनेको सम्पूर्ण दुःखको कारण जति सबै निभेकोलाई निरोध सत्य वा निर्वाणलाई निरोध सत्य भनिन्छ मार्ग सत्य भनेको निर्वाण जाने सही बाटोलाई मार्ग सत्य भनिन्छ र विपश्यना भनेको चाहिँ यिनी चार आर्य सत्यको बाटोबाट जान्छौँ